आज म तपाईहरुसँग ब्रोइलर कुखुराको मासुको झोलको रेसिपी शेयर गर्न गइरहेको छु र यसरी ब्रोइलर कुखुरालाई पकाउनु भयो भने एकदमै मिठो हुन्छ। यो दशैंमा तपाईहरुले ट्राई गर्नु होला। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सबैभन्दा पहिला मसलाहरुलाई हेरिहालौं। यहाँनिर मैले ठूलो चम्चाको 1 चम्चा सौंफ राखेको छु। सानो दालचिनी पनि छ। 4-5 वटा ल्वाङ, 5-6 वटा चाहिँ सानो अलैँची राखेको छु। ठूलो चम्चाको 1 चम्चा जीरा, ठूलो चम्चाको 1 चम्चा धनिया, सानो चम्चाको 1 चम्चा मरिच, ठूलो चम्चाको 1 चम्चा आदि मेथी, 3-4 वटा सुक्खा खुर्सानी, 3 वटा तेजपत्ता, सानो चम्चाको 1 चम्चा कालो जीरा, सानो चम्चाको आधा चम्चा हर्दी, ठूलो चम्चाको 1 चम्चा धुलो खुर्सानी, नुन तपाईहरुको स्वाद अनुसार, ठूलो चम्चाको 2 चम्चा तोरीको तेल, ठूलो चम्चाको 2 चम्चा अदुवा लसुनको पेस्ट, एउटा ठूलो प्याज लिएको छु। सानो सानो छ भने 2टा लिन सक्नुहुन्छ। मिडियम साइजको टमाटर 2टा लिएको छु। गार्निशको लागि धनिया, झान्नको लागि ठूलो चम्चाको 2 चम्चा घिउ अनि सानो चम्चाको 1 चम्चा ज्वानो। मासु चाहिँ मैले यहाँनिर अराउन्ड 1.5 केजी लिएको छु र यो ब्रोइलर कुखुराको मासुलाई लोकलको जस्तै फ्लेभर दिनको लागि मैले हल्का छालालाई चाहिँ यसरी पोलेर राखेको छु। एउटा प्यानलाई राम्रोसँगले तताएर तेजपत्ता बाहेक सबै मसला राखेर ड्राई रोस्ट गर्नुपर्छ। जब मसला हल्का रातो हुन्छ तब चाहिँ ग्यासलाई अफ गरेर एकछिन मसला सेलिनको लागि छोडिदिने। मसला सेलेपछि ग्राइन्डरमा अथवा सिलौटोमा तपाईहरुले पिस्नु सक्नुहुनेछ र फाइन पाउडर बनाउनु पर्नेछ। कराईलाई राम्रोसँगले तताएर यो 2 चम्चा तोरीको तेललाई राख्ने। तेल तातेपछि तेजपत्तालाई राखिदिने र अब प्याजलाई पनि राखिदिने। प्याज राखेपछि प्याजलाई राम्रोसँगले चलाएर एकछिन पाक्न दिने। तपाईले यहाँनिर देख्नुहुँदैछ प्याज पाकिसकेको छ र प्याज पाकिसकेपछि अब यसमा हर्दी एड गर्ने। हर्दी सँगसँगै धुलो खुर्सानीलाई पनि, सँगसँगै अदुवा लसुनको पेस्टलाई पनि राख्ने र एकछिन राम्रोसँगले चलाएर यो अदुवा लसुनलाई चाहिँ पकाउनु पर्छ। र यो अदुवा लसुन पकाउँदा चाहिँ ग्यासको फ्लेम मिडियम टु लो राखेर पकाउनु होला। जब अदुवा लसुन राम्रोसँगले पाक्छ तब चाहिँ यो मासु एड गर्ने। मासुलाई राम्रोसँगले चलाइदिने। मासुलाई कराईमा राखिसकेपछि टाइममा चलाउँदै राम्रोसँगले भुट्नु पर्छ। 10 मिनट मासुलाई राम्रोसँगले भुटिसकेपछि यो मसला एड गर्दैछु। यो मसला अलरेडी रोस्टेड मसला हो, त्यही भएर मैले यो मसलालाई माथिबाट राखेको हो। मासुमा जब राम्रोसँगले मसला मिक्स भइसक्छ तब चाहिँ टमाटर एड गर्ने। सँगसँगै स्वाद अनुसार नुन पनि राखिदिने। यसरी तपाईहरुले नुन एड गर्नुभयो भने चाहिँ टमाटर छिट्टो पाक्छ। 2 मिनेट जस्तो छोपेर पाक्न दिने। यति बेला टमाटर पाकिसकेको हुन्छ र राम्रोसँगले एकपल्ट फेरि चलाइदिने। ब्रोइलर कुखुराको झोल बनाउँदा जहिले पनि मासुलाई एकदम राम्रोसँगले पहिला भुट्नुपर्छ, तब मात्रै पानी एड गर्ने हो। सँगले चलाएपछि एकछिन पाक्नको लागि फेरि छोडिदिने। तपाईहरुले यहाँ देख्नुहुँदैछ कलर एकदमै राम्रो आइसकेको छ र
मासुबाट तेल पनि निकै छुटिन थालिसकेको छ। मासु राम्रोसँगले भुटिसकेको छ। अब चाहिँ कम्ती कम्ती पानी राख्दै म मासुलाई पहिला पकाउँछु। जब मासु राम्रोसँगले सफ्ट पाक्छ तब चाहिँ त्यसमा तपाईहरूलाई कतिको झोल राख्नु मन परेको छ त्यही अनुसार तपाईहरूले पानी एड गर्नु सक्नुहुनेछ। पानी राखेपछि चलाइदिने। चलाइसकेपछि कभर गरेर एकपल्ट राम्रोसँगले उम्लन दिने। र तपाईहरूले यहाँनिर भिडियोमा देख्नुहुनेछ ब्रोइलर कुखुराको मासुको झोल पर्फेक्टली बनिसकेको छ। अब यसमा धनिया राख्दैछु र धनिया राखेर एकपल्ट फेरि चलाएर अब यसलाई ग्यास अफ गरेर एक साइडमा राख्ने। मासु पाकिसकेको छ। अब फेरि एउटा प्यान राम्रोसँगले तताएर यो घिउलाई राख्ने। तातो घिउमा यो ज्वानोलाई राखिदिने। जब ज्वानो हल्का रातो हुन्छ ग्यासलाई अफ गरेर यो तातो तातो घिउ र ज्वानोलाई कुखुराको झोलमाथि एड गरिदिने। ब्रोइलर कुखुराको मासुको झोल रेडी छ सर्भ गर्नको लागि। तपाईहरूले पनि यो दशैंमा ट्राई गर्नुहोला। यो रेसिपी कस्तो लाग्छ अनि मलाई कमेन्ट पनि गर्नुहोस्। अनि यदि रेसिपी मन परे तपाईहरूको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस्। थ्याङ्क यू, बाइ बाइ।